रवि लामछाने भनेको मान्छे बेकअप असत्य पापी हो। रवि लामछानेको नेपालमा काम छैन। अगाडि अमेरिकनबाट पनि खेदाएर लखेटेको हो। नेपालमा आएर अहिले बसिया छ र नेपालमा पनि काम छैन। अब नेपालमा पनि अब कालो महसुल आएर त्यसले जुन ठाउँबाट आयो त्यहाँ खेदाइदिनुपर्छ। त्यस मैले भनेको कुरा तपाईँहरू मान्नुहुन्छ र सुन्नुहुन्छ भने नेपालको भूभाग इन्डियाको हो। इन्डियाले छोडिदिनुपर्छ, मजाले छोडिदिन सकिन्छ। त्यहाँसम्म हाम्रो सरकार पुगेर पाटो गर्ने अवगत पनि छैन र त्यहाँसम्म हाम्रो सरकार जाने हिम्मत पनि छैन र पावर पनि छैन। नेपालको प्रधानमन्त्री केपी ओलीले नेपालको भूभागमा कसरी उसले नयाँ नक्सा निकाल्न सकियो होला? त्यसले लासराम लाग्दैन, उसको बाउ बोजीको सम्पत्ति होइन त्यो। त्यो नेपालको भूभाग सिमाना त मेरो हो, मेरो बाउ बाजेको नाममा नामसारी भएको कब्जा मेरो सम्पत्ति हो। त्यो नेपालको भूभाग भनेको लास छैन साला। यो पत्रकार भाग्यनेपाने भन्ने मान्छे को, यसको कालासाला चर्काइदिन्छु म। मान्छेले जिन्दगीको अपमान गर्नु पाइन्छ? विजय साईको जिन्दगी किन अपमान गरेको? यो भाग्यनेपानेले गर्दाखेरि भोलिको दिनमा भाइ बहिनीहरू छुन्डेर मर्छन्। यसो गर्नु पाइन्छ के हो यो? अर्को कुरा फेरि नेपाली भाषामै बोलेर, नेपाल नेपाल होइन, इन्डियासँग इन्डिया हो भनेर नेपाली भाषा किन बोलेको यो कुरा? त्यो चाहिँ मैले किन भने होइन, नेपाली भाषा बोलेको छ नि त, इन्डिया हिन्दी भाषा बोल्नु पर्यो नि त यो कुरा। अनि मैले हिन्दी भाषा मैले आउँदैन पनि आउँदैन भने नेपाली नेपाली हो रहेछ नि त, नेपाली हो भने नेपाली किन त्यसो भएको अनि यस्तो भएको थियो दाइ। त्यो कुरो छोड्दै भाइ, आफूले जति गल्ती गरेको छ गल्ती महसुस गरेको छैन, अलिकति पनि मैले गल्ती महसुस गरेको छैन। अनि छ मैले गल्ती महसुस नगरेको, अबदेखि अबदेखि गर्छौँ कि हामी छ नि, हामी यति मात्रै भनेर गर्छौँ कि अब आइन्दा यस्तो कार्य कहिले नगरोस्। दानव रहेछौ भाइ, मानवमा के भन्छ, मानव परिणत होस् भन्ने हाम्रो चाहना होइन। जोस् खाना खाएको छ नि त, खाना खाएको छ नि त, मान्छे दिमाग आउँछ, बिरामी कुनै बिरामी खाइ छैन, बिरामीसँग मान्छेको यात्रा केही छ, मान्छे केही छ, कसरी केही तनाव दिएको छ, टिकटकमा यस्तो गर्यो भने भाइरल हुन्छ, टिकटकमा यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने केही मान्छेमा केही आएको छ, त्यस किन चाहिँ यसरी चाहिँ भाइरल हुन चाहन्छौँ त? किन यस्तो यस्तो नचाहिने कुराहरू गरेर चाहिँ जे पिटी बोल्ने, जे पिटी भन्ने, जे पाए त्यही भन्ने, एउटा रक्सी खाएर एउटा माथिको जोसमा एउटा बिहोसी भने जस्तै भनिरहेका छौँ, यो भन्न पाइन्छ त एउटा मानव भएर? अनि मैले थाहा भएन यो टिकटकले गर्दाखेरि यस्तो तिसा शब्द, यस्तो दस बाह्रवटा शब्दले गर्दा यहाँसम्म म पुग्छु होला, र यो फेसबुकको कारणले गर्दाखेरि यहाँसम्म म पुग्छु होला भन्ने पुग्छु अघि भाइ। अघि भर्खर पनि हामी त्यो काम गर्ने पोस्टमा पुग्थ्यो, तिमी लाइभ गरिरहेको थियौ, त्यो लाइभमा चाहिँ हामी मैले सिधै गरेर गुड मर्निङ भाइ भनेर मैले के गर्दैछौँ भनेर लाइभ गर्दैछौँ भन्यो, लाइभ किन गरेको सरी माग्दैछौँ भन्यो, त्यो लाइभ हामीले रिपिट हामीले हेर्दाखेरि के भनेको थाहा छ के अरे, मैले टिकटकमा हाले त्यो टिकटकमा हालेको भिडियोले सावधानी गरेर मलाई नसोधी गरेर किन चाहिँ सावधानी गरेको भनेर किन भनेको? त्यो तिमीले सोध्नु त्यस्तो सारी भिडियोलाई सावधानी गराउँदा के तिमीले सोध्यो मात्रै सावधानी, हामी खोल्छ नीति गर्नु पर्यो, तिमी मान्छेहरू पाउँछ होला भयो, तिमीले भन्नु खोजे के हो तरिका यो हो। हामी यदि भन्छौँ भाइ, यदि भन्छौँ अहिले हामी यसरी भिडियो गरिरहेको छौँ यहाँ होइन, हामीले पनि हामी सावधानी गर्छौँ, तिमी दानव हौ, तिमी मानवमा परिणत हुनु हामी यही काम गर्दछौ, नेक्स्ट टाइम मलेसियामा बसेर यस्तो यस्तो कार्यहरू गर्यो भने तिमी सिधै खोल्न जान्छौ, तिमी इलिगल छौ, इलिगल भएर पनि यस्तो कार्य नगर्नु, तिमी यदि लिगल भएको भए हामी बोझ्दै भने तिमी तुर नेपाल गर्ने नेपालको जेलमा तिमी पस्छौ भर्खरै, तर तिमी इलिगल भएको हुनाले एउटा मानव त हामी पनि छ, हामी कुनै मान्छेलाई अपराध गर्ने मान्छे होइन, हामी सेवा गर्ने मान्छे हो, यसरी बुझ्नु। हामी सिङ्गो तामाङ जति पनि मलेसियामा छ, मैले तामाङ मात्र नभएर विभिन्न सङ्घ संस्थाहरू यहाँ छ, सबैले भएको यो शब्द तुच्छ शब्दलाई चाहिँ एकदमै के घटिया शब्दलाई चाहिँ सबैले विरोध गरेका छौँ, यो भाइले कार्यको हुनुपर्छ भन्ने कति साह्रो तल आएको छ देख्यो होला, सबैले जेलमा खोल्नुपर्छ, अड्काउनुपर्छ, पिट्नुपर्छ भन्ने कुरा छ, हामीले अहिलेसम्म एक थप्रो पनि पिटेको छैन। भाइले मात्र यति भन्छौँ कि जसो तसो भाइ धेरै ठाउँमा गएर कम्पनीमा काम गर्नु, केही सेलेरी आउँला, राम्रोसँग कमाइ गर्नु, र नेक्स्ट टाइम यस्तो आइन जस्तो कहिले पनि यस्तो कार्य नगर्नु, यो कार्य एकदमै के अरे एकदम नर्क कार्य हो, दानव मान्छे भएर के अरे मानवीय व्यवहार गर्नु र मानवीय काम गर्नु, दानव कहिले नगर्नु है भाइ। अनि अर्को यहाँ अहिले तिमी हामी कतिजना चार पाँचजना छौँ, हामी व्यक्ति होइन, हामी सिङ्गो तामाङ समुदाय, हामी तामाङ गेदुङ संस्थागत रूपले तिमीले गर्दैछौ बुझ्यौ, अनि तपाईँ हामी त्यस्तो भए पनि हामी सबै एउटै हो होइन, तिमी एउटै भन्यो, तिमीले किन त्यो तामाङ त्यो दिदी पनि यस्तो तामाङसँग किन भन्छ? त्यो मबाट मैले फुल भयो भने मैले अन्जान भयो भने मैले तपाईँहरू भन्नु सकेँ, म सबै म लाइफमा पनि भनिहाल्छु। यहाँ क्वेसन आइन्दा यस्तो भन्यो भने तिमीले भोलि मलाई त्यहाँ लगेर यस्तो गरे यसको समाधि यहाँ तामाङहरू समाधि यसो गरे यसो गरे तिमीले भनिस् भने तिमीले भन्छ नि पकायो पनि है, तिमीले जे जे भन हामीलाई दिन्छ नि त्यो, तिमीलाई त हामीले हाम्रो सिङ्गो संस्था एउटा तामाङ समुदायमा तिमीले जे जे तिमीले त्यो कार्य गर्यो नि त, जे जे तिमीले बोल्यो नि नराम्रो त्यो शब्दहरू, त्यसको लागि तिमीलाई सानो यहाँ तिमीले यहाँ तिमीले एउटा सानो तिमीलाई उमा सोधपुछ मात्रै हो, अरू केही पनि होइन। र आइन्दा यस्तो भयो भने तिमीलाई हामी तिमी मैले चाहिँ तिमी नम्बरमा तिमी इलिगल छौ है, तिमी यत्रो बर्दी लगाएको छौ, यो बर्दीको भेजत गर्छ, खुकुरी क्रस नेपालको चिन्ह तिमी दुनियाँ गरेका छौ, तिमीले त्यहाँ तरिका हो। आइन्दा चाहिँ यस्तो भएको देख्यौ हामी कहाँ देख्यौँ तिमीलाई, फेरि तिमीलाई तिमीलाई अलिक हामी भेट्न त टाइम लागेन नि त, विदिन दुई दिनमा तिमीलाई त हामी समात्यौँ नि, हो कि होइन? अब आइन्दा यस्तो भयो भने चाहिँ तिमी राम्रो छैन,
याद गर माफी माग अब सबै जे जे भनेको छ तामाङ समुदाय दिन नेपाल सम्पर्क मैले सेलिब्रेटले के भनेको छ तिमीले त एकछिन तपाईले चुप लाग्नु होला मलाई पनि बोल्ने मौका दिनुहोस् हैन र मैले के भन्न चाहन्छु भन्दाखेरि आज तपाईहरु यहाँ हुनुहुन्छ हैन र तपाईहरु मात्र नभएर मेरो समुदायका मान्छेहरु तपाईहरु आन जति पनि तपाईहरु 3 करोड जनता छन् फेरि अर्को कुरा फेरि नेपाली भाषामै बोलेर नेपाल नेपाल होइन इन्डिया सङ्घ प्रमोट इन्डिया हो भनेर नेपाली भाषा किन बोलेको यो कुरा त्यो चाहिँ मैले किन भने भने हैन नेपाली भाषा बोलेको छ नि त इन्डिया हिन्दी भाषा बोल्नु पर्यो नि त यो कुरा अनि मैले हिन्दी भाषा मैले आउँदैन पनि हैन आउँदैन भने नेपाली नेपाली हो रहेछ नि त नेपाली हो भने नेपाली किन त्यसो भनेको दाइले अनि यस्तो भएको थियो दाइले त्यो कुरा छोड्दै भाइ आफूले जति गल्ती गरेको छ गल्ती महसुस गरेको छैन अलिकति पनि मैले गल्ती महसुस गरेको छैन अनि छ मैले गल्ती महसुस नगरेको अबदेखि अबदेखि गर्छौँ कि हामी छ नि हामी यति मात्रै भनेर गर्छौँ कि अब आइन्दा यस्तो कार्य कहिले नगरोस् दानव रहेछौ भाइ मानव मानव परिणत होस् भन्ने हाम्रो चाहना होइन जोस् खाना खाएको छ नि त खाना खाएको छ नि त मान्छे दिमाग बिरामी कुनै बिरामी छ कि छैन बिरामीसँग मान्छे यात्रा केही छ मान्छे केही छ कसरी केही तनाव दिएको छ टिकटकमा यस्तो गर्यो भने भाइरल हुन्छ टिकटकमा यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने केही मानसिकमा केही आएको छ त्यस किन चाहिँ यसरी चाहिँ भाइरल हुन चाहन्छ किन यस्तो नचाहिने कुरोहरू गरेर चाहिँ जे पिटी बोल्ने जे पिटी भन्ने जे पाए त्यही भन्ने एउटा रक्सी खाएर एउटा माथिको जोसमा एउटा बिहोसिङ भने जस्तै भनिरहेका छौँ यो भन्न पाइन्छ त एउटा मानव भएर अनि मैले थाहा भएन यो टिकटकले गर्दाखेरि यस्तो 3-4 शब्द यस्तो 10-12 शब्दले गर्दा यहाँसम्म म पुग्छु होला र यो फेसबुकको कारणले गर्दाखेरि यहाँसम्म म पुग्छु होला भन्ने पुग्छु अनि भाइ अघि भर्खर पनि हामी त्यो कामगार पोस्टमा पुग्थ्यो तिमी लाइभ गरिरहेको थियौ त्यो लाइभ चाहिँ हामी मैले सिधै गरेर गुड मर्निङ भाइ भनेर मैले के गर्दैछौँ भन्दा लाइभ गर्दैछौँ भन्यो लाइभ किन गरेको सरी माग्दैछौँ भन्यो त्यो लाइभ हामीले रिपिट हामीले हेर्दाखेरि के भनेको थाहा छ के अरे मैले टिकटकमा हाले त्यो टिकटकमा हालेको भिडियोले सावधानी गरेर मलाई नसोधिकन किन चाहिँ सावधानी गरेको भनेर किन भनेको त्यो के त्यो तिमीले सोध्नु त्यस्तो मुखारिक भिडियोलाई सावधानी गर्नलाई के तिमीले सोध्यो भने सावधानी गर्दै हामी खोल्छ खेती गर्नु पर्यो तिमी मान्छेहरू पाउँछौ होला तिमीले भन्नु खोजे के हो तरिका यो हो हामी यदि भन्छौ भाइ यदि भन्छौ अहिले हामी यसरी भिडियो गरिरहेको छौँ यहाँ होइन हामीले पनि हामी सावधानी गर्छौँ तिमी दानव हौ तिमी मानवमा परिणत हुनु हामी यही काम गर्दछौ नेक्स्ट टाइम मलेसियामा बसेर यस्तो यस्तो कार्यहरू गर्यो भने तिमी सिधै खोल्न जान्छौ तिमी इलिगल छौ इलिगल भएर पनि यस्तो कार्य नगर्नु तिमी यदि लिगल भएको भए हामी बस्दै भने तिमी तु नेपाल गर नेपालको जेलमा तिमी पस्छौ भर्खरै तर तिमी इलिगल भएको हुनाले एउटा मानव त हामी पनि छ हामी कुनै मान्छेलाई अपराध गर्ने मान्छे होइन हामी सेवा गर्ने मान्छे हो यसरी बुझ्नु हामी सिङ्गो तामाङ जति पनि मलेसियामा छ मैले तामाङ मात्र नभएर विभिन्न संस्थाहरू यहाँ छ सबैले भएको यो शब्द तुच्छ शब्दलाई चाहिँ एकदमै के घटिया शब्दलाई चाहिँ सबैले विरोध गरेका छौँ यो भाइले कार्यको हुनुपर्छ भन्ने कति साथीहरूले तल आएको छ देख्यो होला सबैले जेलमा खोल्नुपर्छ अड्काउनुपर्छ पिट्नुपर्छ भन्ने कुरा छ हामीले अहिलेसम्म एक थप्पड पनि पिटेको छैन भाइले मात्र यदि भन्छौँ कि जसो तसो भाइ धेरै ठाउँमा गएर कम्पनीमा काम गर्नु केही सेलेरी आउँला राम्रोसँग कमाइ गर्नु र नेक्स्ट टाइम यस्तो आइन जस्तो कहिले पनि यस्तो कार्य नगर्नु यो कार्य एकदमै के अरे एकदम नर्क कार्य हो दानव मान्छे भएर के अरे मानवीय व्यवहार गर्नु र मानवीय काम गर्नु दानव कहिले नगर्नु है भाइ अनि अर्को यहाँ अहिले तिमी हामी एकजना 4-5 छौँ हामी व्यक्ति होइन हामी सिङ्गो तामाङ समुदाय हामी तामाङ गेदुङ संस्थागत तिमीले गर्दैछौ बुझ्यौ अनि तपाईँ हामी त्यस्तो भए पनि हामी सबै एउटै हो होइन तिमी एउटै भन्यो तिमीले किन त्यो तामाङ त्यो दिदी पनि यस्तो तामाङसँग किन भन्छ त्यो माघमाबाट मैले फुल भयो भने मैले अन्जान भयो भने मैले तपाईँहरू भनिसकेँ म सबै म लाइफमा पनि भनिहाल्छु यहाँ क्वेसन आइन्दा यस्तो भन्यो भने तिमीले भोलि मलाई त्यहाँ लगेर यस्तो गरे यसको समाधि यहाँ तामाङहरू समाधि मलाई यसो गरे यसो गरे तिमीले भनिस् भने तिमीले भन्छ नि पकायो पनि तिमीलाई त हामीले हाम्रो सिङ्गो संस्था एउटा तामाङ समुदायमा तिमीले जे जे तिमीले त्यो कार्य गर्यो नि त जे जे तिमीले बोल्यो नि नराम्रो त्यो शब्दहरू त्यसको लागि तिमीलाई सानो यहाँ तिमीले यहाँ तिमीले एउटा सानो तिमीलाई उमा सोधपुछ मात्रै हो अरू केही पनि होइन र आइन्दा यस्तो भयो भने तिमीलाई हामी तिमी मैले तिमी नम्बरमा तिमी इलिगल छौ है तिमी यत्रो बर्दी लगाएको छौ यो बर्दीको भेजेत गर्छ खुकुरी क्रस नेपालको चिन्ह तिमी दुनियाँ गरेका छौ तिमीले त्यहाँ तरिका हो आइन्दा चाहिँ यस्तो भएको देख्यौ हामी कहाँ देख्यौँ तिमीलाई फेरि तिमीलाई तिमीलाई अलिक हामी भेट्न त टाइम लागेन नि त ऊ दिन दुई दिनमा तिमीलाई त हामी समात्यौँ नि हो कि होइन हो अब आइन्दा यस्तो भयो भने चाहिँ तिमी राम्रो छैन याद गर माफी माग अब सबै जे जे भनेको छ तामाङ समुदाय दिन नेपाल सम्पर्क सेलिब्रेटलाई के भनेको छ तिमीले त एकछिन तपाईँहरू चुप लाग्नु होला मलाई पनि बोल्ने मौका दिनुहोस् होइन र मैले के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरू यहाँ हुनुहुन्छ होइन र तपाईँहरू मात्र नभएर मेरो समुदायका मान्छेहरू तपाईँहरू आन जति पनि तपाईँहरू 3 करोड जनता छन्